नमस्ते दर्शकवृन्द, यति बेला हामी eNeplease.com को फेसबुक लाइभमा छौं। आज हामीसँग फेसबुक लाइभमा हुनुहुन्छ लेखक तथा निर्देशक एभरेस्ट सूर्य बोहरा। नेपाली चलचित्र जगतमा सूर्य बोहराको नाम धेरै मानिसहरूले सुनेको हुनुपर्छ। आज हामी उहाँको चलचित्र यात्रा र हाल उहाँले लकडाउनको समयमा विशेषतः चलचित्र प्राविधि र आम नेपाली जनतालाई परेका दुःखमा राहत वितरण उहाँले देखाउनु भएको क्रियाशीलताको बारेमा चर्चा गर्नेछौँ। एभरेस्ट सूर्य बोहराजीलाई म स्वागत गर्न चाहन्छु। सूर्यजी, स्वागत छ। नमस्ते किशोर सापकोटाजी र सम्पूर्ण eNeplease यो कार्यक्रम हेरिरहनुभएका विश्वभर रहनुभएका नेपाली सिनेमाका दर्शकहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक अभिवादन। म एभरेस्ट सूर्य बोहरा। धन्यवाद सूर्यजी। कुराकानीको सुरुवात तपाईको नामबाटै सुरु गरौँ होला। सुरुको चलचित्रहरूमा तपाई सूर्य बोहरा मात्रै लेख्नुहुन्थ्यो। आजकल चलचित्रहरूमा निर्देशकको ठाउँमा एभरेस्ट सूर्य बोहरा छ। नाममा कहाँबाट थप एभरेस्ट थप्यो? यो मेरो हरेक इन्टरभ्यूमा किशोरजी यो प्रश्न आएन भने त मेरो इन्टरभ्यू पुरै हुँदैन। तर खुसीको कुरो के हो भने सुरुमै तपाईले यो प्रश्न गरिदिनु भयो। खुसी लाग्यो। खास के हो भने भेरी सिम्पल छ। म पहिला मैले जुन रङ्गमञ्चमा मेरो टेलिभिजनमा अनि नेपाली सिनेमामा मैले जुन सुरुवातका दिनहरूमा मैले लेखेँ, म ओरिजिनल्ली सूर्य बहादुर बोहरा नै बोहरा हुँ। नागरिकता पनि सूर्य बहादुर बोहरा छ, सूर्य बोहरा। त्यसपछि त्यो बहादुर मलाई मन परेको थिएन। त्यसपछि सूर्य बोहरा बनाएको थिएँ, बहादुर बिचको हटाएर। त्यसपछि आएर म युएसमा पढाइको सिलसिलामा जाँदाखेरि चाहिँ छोटकरीमा भन्नु पर्दाखेरि चाहिँ त्यहाँ जहाँ गए पनि मान्छेहरूले चाहिँ होरी फ्रम भन्छ अमेरिकामा, हैन? यो अनुहार यस्तो खालको अनुहार दनुहार देख्ने बित्तिकै होरी फ्रम भनिहाल्छ त्यहाँको लोकल उहरूले। त्यसपछि आम फ्रम नेपाल भन्यो। अनि नेपाल कहाँ छ भन्छ, सगरमाथाको देश, माउन्ट एभरेस्टको कन्ट्री भनेर त्यो लामो गरेर नेपाल म कहाँबाट आएको भन्ने कुरो मान्छेलाई बुझाउनु पर्ने समस्या। अनि मैले के सोचेँ भने, अनि त्यसपछि त्यो नम्बर 1 एउटा प्रब्लम त्यो भयो। अनि अर्को कुरो चाहिँ के भने मेरो स्पेलिङलाई सूर्य, नेपालमा त सूर्य भनेर प्रोनाउन्सिएसन गर्थे। त्यहाँ चाहिँ यो विदेशीहरूले सूर्या भनेर प्रोनाउन्सिएसन गर्थे, हैन? त्यो लास्ट वान SURYA भएको भएर। अनि सूर्या भन्दाखेरि चाहिँ त्यहाँको चाहिँ लेडिज नाम जस्तै मारिया, सूर्या, तुरिया, के रिया हुन्छ नि त्यस्तो खालको नामहरू, सूर्या। अनि त्यो पनि मन परेन मलाई, हैन? त्यसपछि अनि मैले चाहिँ मेन कुरो चाहिँ अब सजिलो पनि हुने, कुन देशबाट आएको भन्ने पनि सजिलो हुने। म युनिभर्सिटीहरू त्यहाँको जति पनि युनिभर्सिटीहरूमा कलेजहरूमा गएँ, हरेक युनिभर्सिटीमा कलेजमा त्यही प्रब्लम आउने, होरी फ्रम। पहिलो क्वेसन नै होरी फ्रम। त्यसपछि अनि मैले चाहिँ नामको अगाडि नै लिगल्ली मेरो ड्राइभिङ लाइसेन्समै मैले एभरेस्ट थपिदिएँ। एभरेस्ट सूर्य बोहरा पनि छ, तर चाहिँ त्यो सूर्यलाई बिचमा ल्याएर एभरेस्ट अगाडि थपिदिएँ। त्यसपछि मलाई त्यो प्रब्लमै भएन। जहाँ गए पनि टिचरहरूले यु फ्रम नेपाल भन्छ पहिले सुरुमै, हैन? त्यसो भएको हुनाले सजिलो पनि बनायो त्यसले। अनि अर्को कुरो, मेरो देशको चिनारी आखिर कहीँ न कहीँबाट हामीले सगरमाथाको देशबाट आएको भनेर चिनाउनै पर्ने हुन्छ विश्वमा। त्यसो भएको हुनाले सगरमाथाको नामै अगाडि थपिदियो भने सजिलो पनि भयो। अनि अर्को कुरो, त्यसले चाहिँ मेरो एउटा एम्बिसन, मेरो एउटा ड्रिम, अनि मेरो एउटा उच्च सोचाइलाई पनि प्रतिनिधित्व गर्छ भने जस्तो लागेर मैले एभरेस्टलाई अगाडि थपेको हुँ। र मैले 2012 पछि बनाएको जति पनि सिनेमाहरू छन्, मैले जति पनि गरेको कामहरू छन्, तिनीहरू सबैमा मैले एभरेस्ट थपेको छु नै छ। एभरेस्ट सूर्य बोहरा नै छ। र आदरणीय दर्शकहरू विश्वभरि जहाँ रहनु भएको भने त्यो सूर्य बोहरा भन्ने व्यक्ति र एभरेस्ट सूर्य बोहरा भन्ने मान्छे चाहिँ यही हो। अनि अब चाहिँ कन्फ्युजन नहोला भन्ने मैले चाहिँ बेला बेलामा यो क्लियरिफाई गर्दै आछु। तपाईहरु भर्खरै मात्रै फेसबुक लाइभमा हेर्दै हुनुहुन्छ भने
म आज चलचित्र लेखक तथा निर्देशक एभरेस्ट सूर्य बोहरासँग कुराकानी गर्दैछु। सूर्य बोहराजीसँग अहिले कुराकानी गर्नुपर्ने विशेष कारण के भने सूर्यजी लगातार नेपालमा जारी रहेको लकडाउनको कारण समस्यामा परेका चलचित्र प्राविधिक तथा अन्य सर्वसाधारणहरूका लागि राहत वितरणमा जुट्नु भएको छ र यो राहत वितरणले समस्यामा परेका धेरै मानिसहरूको एउटा घाउमा मलम लगाएको छ। सूर्यजीको पृष्ठभूमि अहिले मात्रै होइन, पहिलादेखि नै राहत वितरण आर्थिक सहयोग सङ्कलनमा जोडिने गरेको छ उहाँको नाम। उहाँले पुण्यका कामहरू धेरै गर्दै आउनु भएको छ। आज विशेषतः म धेरै जसो राहत वितरण र थोरै चलचित्र क्षेत्रका विषयमा कुराकानी गर्नेछु। सूर्यजी, तपाईँ राहत वितरणमा जुटेको आज कतिौं दिन भयो? हिजो मेरो 51औं दिन मनाएको रहेछ मेरो राहत वितरण कार्यक्रमले। राहत भन्दा पनि मैले किशोरजी के भनेको छु भने फेसबुकमा पनि मैले लेख्ने गरेको छु। यसलाई राहत भन्दा पनि मेरो आफ्नो गाँस, मेरो आफ्नो छाकलाई काटेर आवश्यकतामा परेका अनि धेरै पीडामा रहेका दाजुभाइ दिदीबहिनीहरू, ससाना नानीहरू, बाआमाहरूलाई मैले त्यो बाँड्ने कोसिस गरेको हुँ। मसँग राहत भन्नाले खासै राहतै भनेर चाहिँ अब जुन राहत भनेपछि अलिकति बदनाम रहेछ यहाँ नेपालमा है। राहत भन्ने बित्तिकै मान्छेले चाहिँ के बुझ्दो रहेछन् भन्दाखेरि कुनै एनजिओ आइएनजिओहरूले अथवा सरकारी तौरबाट अथवा कुनै डोनेसन, ठुलो डोनेसन आएर बाँडेको भन्ने चिज बुझ्ने जस्तो लाग्यो मलाई। त्यसो भएको हुनाले मैले चाहिँ के भने यो राहत होइन। चाहे म 4 बोरा चामल लिएर आउँ, चाहे 6 बोरा चामल लिएर आउँ, चाहे 10 किलो चामल लिएर आउँ, तर चाहिँ यो मेरो छाक हो। मैले मेरो व्यक्तिगत तौरबाट मैले गरेको प्रयास हो। यसमा 1-2 जना साथीहरू हुनुहुन्छ, जस्तो क्यालिफोर्नियामा हाम्रो दिल श्रेष्ठ भन्ने साथी हुनुहुन्छ, उहाँ पनि निर्देशक हुनुहुन्छ। अनि उहाँले मलाई अलिकति चामल पठाउनु भएको थियो, दाल र चामल पठाउनु भएको थियो। अनि त्यसपछि आएर लन्डनबाट एउटा आमा हुनुहुन्छ मेरो विद्यावती पन्त अनि र कुमुद पन्त, उहाँहरूले चाहिँ मलाई अलिकति चामल पठाउनु भएको थियो। त्योदेखि बाहेक मैले जे जति गरेँ मैले आफ्नो प्रयासबाट गरेको हुँ। यसलाई राहत भनेर नसम्झिनु होला। यसलाई चाहिँ एउटा जस्ट एउटा नेपालीले अर्को नेपालीलाई दुःखको बेलामा सेयर गरेको एउटा गाँस एउटा भनेर बुझ्नु होला भनेर मैले त्यसरी बाँडेको थिएँ। अनि सुरुमा मैले यो खास कसरी सुरु भयो भने म हरेक वर्ष यहाँले अघि उल्लेख गरे जस्तै म हरेक बेला देशलाई विपद परेको बेलामा, देशलाई दुखेको बेलामा म मलम लाउने प्रयास गर्छु, चाहे म अमेरिकामा भएको बेला होस्, चाहे नेपालमा भएको बेला होस्। यसपालि के भयो भने अब यसपालि अचानक यस्तो सिचुएसन आउला भने हामी कसैलाई पनि थाहा थिएन। अनि अचानक यस्तो सिचुएसन आयो। सुरुमा त पहिलो हप्ता त अलमल्ल परेर बसियो सबैजना, के गर्ने कसो गर्ने भन्ने कुरा आयो। पछि चाहिँ अब यसरी बसेर त हुँदैन। दोस्रो हप्तादेखि चाहिँ समस्याहरू बढ्न थालेको महसुस भयो। पहिलो हप्ता त मान्छेहरू प्रिपेयर नै थियो, ठिकै छ 1 हप्ता त हो नि भन्ने सोच थियो। पछि गएर चाहिँ हजुरको बढ्दै जाँदाखेरि चाहिँ समस्या बढ्दै जाँदाखेरि चाहिँ के अरे लम्बिँदै जाँदाखेरि चाहिँ समस्या बढ्ने क्रम पनि बढ्दै गयो। अनि एउटा पोइन्टमा के भयो भने निस्किनै पर्ने भयो। अब मान्छेहरूले ल फलान ठाउँमा यस्तो छैन, ल मेरो प्राविधिक साथीभाइहरू छन् विभिन्न ठाउँमा, हामी त तयार थिएनौँ, चामल सकिन लाग्यो, दाल सकिन लाग्यो, के गर्ने होला भन्ने किसिमको कुराहरू आउन थाल्यो। 1-2 दिन त मैले निक्लिन मिल्दैन, अब यस्तो अवस्थामा कसरी निक्लिने भन्ने किसिमको सोच आयो। त्यसपछि एक दिन चाहिँ अब नहुने नै सिचुएसन आएपछि चाहिँ मैले अनि बाहिर निस्किन थालेँ। अब त्यो एउटा 4वटा क्लबहरू थियो यहाँ, एउटा शुभारम्भ क्लब, आह्वान क्लब र चाहिँ किङकङ स्पोर्ट्स क्लब भन्ने यो 3-4वटा क्लबहरूको भाइहरूले खाना बनाएर पकाएर चाहिँ यो पीडितहरूलाई 300-400 जना जम्मा हुनुहुन्थ्यो यो भीमसेन गोलाको यहाँ तल सिनामङ्गलतिर बाँड्नुहुन्थ्यो। अनि त्यसमै गएर म पनि सम्मिलित हुन थालेँ। त्यसपछि अनि यो सुरक्षाकर्मीहरू बाटोमा चाहिँ घाममा उभिरहेको देख्थेँ मैले आउँदा जाँदा। यसो विचार गरेँ यो बिचरा उहाँहरूलाई चाहिँ पानीको व्यवस्था गर्न पाएको भए हुन्थ्यो, सफा पानीको व्यवस्था भने जस्तो फिल भयो। त्यसपछि पानी बुढानीलकण्ठ युवा समाज भन्ने छ यहाँ,
अनि उहाँको भाइहरूलाई बोलाएर ल भाइ मलाई सहयोग गर, म पानी ल्याउँछु, ल बाँड्नु पर्यो भनेर चाहिँ पानी बाँड्न थालियो। अनि एउटा सिफ्टमा पानी बाँड्ने, त्यसपछि अर्को सिफ्टमा गएर खाना पकाउने र अर्को सिफ्टमा गएर चाहिँ अनि चामल ठाउँ ठाउँमा पुर्याउने, त्यो किसिमको प्रोसेसमा लागियो। अनि हुँदाहुँदै झन्झन समस्याहरू बढ्न थाल्यो, झन्झन लम्बिन थाल्यो। समस्याहरू झन्झन ठाउँ ठाउँबाट कहीँ बुढी आमाहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ खानेकुरा छैन भन्ने कुरा आउन थाल्यो। कोही सानो बच्चाहरू छन्, यो बच्चाहरूलाई खानेकुरा छैन भन्ने कुरा आउन थाल्यो। त्यसपछि अनाथ आश्रमहरूबाट कलहरू आउन थाल्यो, वृद्धाश्रमहरूबाट कलहरू आउन थाल्यो। अनि हुँदाहुँदै त म त अत्यन्त व्यस्त बन्नुपर्ने मेरो बाध्यता भयो। त्यसपछि अनि घरमा मम्मीसँग सल्लाह गरेर मम्मीलाई म जान्छु मम्मी, अब यस्तो केही हुँदैन भनेर सुरु गरेको थिएँ। पछि अहिले अन्तिममा आएर उहाँ पनि आत्तिन थाल्नुभयो। अब यसरी तैँले कहिलेसम्म सक्छस्, अब आर्थिक रूपमा पनि गाह्रो भयो र शारीरिक रूपमा पनि निकै दौडधुपमा परियो। त्यसपछि तै पनि हिजोसम्म पनि कन्टिन्यू गरेको छु। अब मैले आफूले सकेको यति बेला म देशमा थिएँ, देशमा भएको बेलामा मैले एउटा आमाको सेवा गर्न पाएँ भनेर मैले चाहिँ त्यसरी महसुस गरेको छु। र मलाई किशोरजी एउटा के थियो भन्दाखेरि होप चाहिँ मैले सुरु गरेपछि, म यसरी बाहिर निस्किएर मैले सुरु गरेपछि मेरा समकालीन साथीहरू अथवा मेरो सिनेमा उद्योगका साथीहरू, अरू डाइरेक्टर साथीहरू, कलाकार साथीहरूले पनि यही जोसमा, यही उत्साह देखाएर सबैजना बाहिर उत्रिनुहुन्छ होला भन्ने, बाहिर उत्रिनुहुन्छ भनेर सुरक्षा अपनाएर यो सेवामा जुट्नुहुन्छ कि भन्ने पनि मलाई लागेको थियो। त्यो कति भयो कति भएन मलाई थाहा भएन। तर चाहिँ मैले चाहिँ मेरो उद्देश्य के रह्यो भन्दाखेरि आफूले पनि गरौँ र अरूलाई पनि प्रेरित गरौँ, मोटिभेट गरौँ भन्ने मेरो चाहिँ गोल हो। र स्टिल आजको दिनसम्म पनि अब आज चाहिँ खासै कहीँबाट कलहरू आएको छैन। कल आउँछ अनि कतिपय साथीहरूले के गर्नुहुन्छ भने फेसबुकको साथीहरूले म्यासेजमा फलानु ठाउँमा यस्तो समस्या रहेछ, लौ न तपाईँ गइदिनु पर्यो भनेर चाहिँ म्यासेज पठाइदिनुहुन्छ उहाँले। त्यसपछि त्यस्तो हुन्थ्यो। अब अहिले चाहिँ आजदेखि चाहिँ हिजो, अब आजदेखि चाहिँ खासै अलिकति नर्मल जस्तो छ। होपफुली अब सबै ठिक होला। दर्शकवृन्द, यति बेला हामी चलचित्र लेखक तथा निर्देशक एभरेस्ट सूर्य बोहरासँग कुरा गर्दैछौँ। आजको हाम्रो कुराकानी विशेष त नेपालको लकडाउन र उहाँले नेपालको लकडाउनको समयमा चलचित्र प्राविधिक तथा अन्य व्यक्तिहरूलाई गरेका सहयोगको बारेमा केन्द्रित हुनेछ र त्यसपछि हामी केही चलचित्रको विषयमा पनि कुराकानी गर्नेछौँ। सूर्यजी, नेपालमा थुप्रै नायक महानायकहरू छन् जो एउटा चलचित्रमा गरे बापत 40-50 लाखसम्म लिन्छन् भनिन्छ, समाचारहरूमा आउँछ। यस्तो दुःखको बेला उनीहरूको क्रियाशीलता, उनीहरूले जनतालाई राहत दिने विषयमा एउटा नायकत्व कतिको देखाए जस्तो महसुस गर्नुभयो? त्यही देख्न खोजिरहनु भएको थियो मेरो विचारमा जनता साथीहरूले, हाम्रो दाजुभाइ दिदीबहिनीले पनि र म जस्ता मान्छेहरूले पनि। तर त्यति देखिएन, अफसोसको कुरो त्यति देखिएन। भित्रभित्र कसैले के भन्नु भने, मैले कसैलाई मैले उ पनि गराएको थिएँ, अनि उहाँहरूले के भन्नु भने मैले भित्रभित्र गरिरहेको छु भनेर भन्नुभयो। कसैले चाहिँ एउटा दुईवटा न्युजहरूमा पनि आएको थियो। तर अचम्मको कुरो के छ भने किशोरजी, जति बेला जस्तो भूकम्प आउँदाखेरिको जुन एउटा हामीहरूमा चाहिँ जुन एउटा भावना जागेको थियो विश्वभरिका नेपालीहरू, जस्तो लाग्यो मलाई। ऊ भयो एउटा कल आयो। कल आयो, त्यो कललाई काटेर अगाडि बढ्न सक्नुहुन्छ तपाईँ? हजुर, मैले कल काटेँ मैले। अनि भूकम्पको बेलामा जसरी मान्छेहरूमा चाहिँ एउटा सहानुभूति उर्लेको थियो, देशलाई हामी केही गर्छौँ भनेर। तर यसपालि मैले यो अफसोसको कुरा चाहिँ यो कोभिड-19 यो महामारीको यसपालि चाहिँ मैले यही बसेर हेर्न पाएँ, न्युजहरू एभ्रिडे फलो गरिरहेको छु। त्यति धेरै मैले त्यो देखिनँ। मान्छेहरूले अरबपतिले अलिकति पैसा 1 करोड 2 करोड रुपियाँ दिनु भनेको मेरो विचारमा चाहिँ त्यति धेरै ठुलो उदारता हो जस्तो पनि लाग्दैन मलाई। नहुनुभन्दा त राम्रै हो। अनि लाखौँ लाख पारिश्रमिक लिने साथीभाइहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, उहाँहरूले पनि अलिकति उदारता देखाएको भए
धेरै मान्छेको मुखमा गाँस पुग्थ्यो, भोका पेटहरूलाई एउटा राहत मिल्थ्यो भन्ने मेरो पनि सोचाइ हो। तर मैले कसले गर्नुभयो कसले गर्नु भएन अब त्यति धेरै लेखाजोखा मैले गरेर होइन, भोलि दर्शकहरूले गर्ने कुरा हो त्यो। त्यसो भएको हुनाले मैले चाहिँ के भने आफू पनि गरौँ र अरूलाई पनि इन्स्पायर गरौँ भन्ने मेरो उद्देश्य रह्यो अनि त्यही अनुरूप लागिरहेँ। अब अरूको बारेमा बोल्नुभन्दा पनि मैले के गर्न सक्छु भन्ने कुरा इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई। त्यसैले अहिले समयको माग अनुसार देश दुखेको बेलामा कोही पनि मौन रहनु हुँदैन, कोही पनि चुप बस्नु हुँदैन र भनेर मात्रै भएन कि अनि त्यसलाई प्र्याक्टिकली गरेर देखाउनु पर्यो। फिल्डमा उत्रिएर कसैले गरेर देखाउनु पर्यो भन्ने सोच राखेर म बाहिर गएको हुँ। रिस्क मलाई पनि थियो छ अनि घर परिवारमा चिन्ता सबैको हुन्छ यस्तो बेलामा किन हिँडिरहेको भनेर छरछिमेकीहरूले मेरो मोटरसाइकल स्टार्ट भएपछि सबजना झ्यालबाट यो मान्छे फेरि हिँड्यो भने जस्तो गरेर हेर्नुहुन्छ बिचरा होइन। अब तर मजबुरी के भन्दाखेरि कसैले त गर्नु पर्यो नि त, कसैले त गर्नु पर्यो होइन। सुकुम्बासी बस्तीहरूमा मान्छेहरू 5 किलो चामल हजुरको 6 जना 7 जनाको परिवारमा सरकारले दिएको 5 किलोको चामल लगेर त्यो 5 किलो चामलले कति दिन पुग्छ उनीहरूलाई होइन। अनि त्यस्तो समस्याहरू थियो। अनाथ आश्रममा जहाँ 64-65 जना मान्छेहरू छन् त्यहाँ लगेर हजुरको 10 किलो चामल दिएर केही हुँदैन। त्यसैले अलिकति उदार दिल देखाएर परेको बेलामा जुट्ने हो भन्ने मेरो चाहिँ सोच। धन्यवाद सूर्यजी। दर्शक यति बेला तपाईहरू eNeplease.com र नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको फेसबुक लाइभमा हुनुहुन्छ। आज मसँग चलचित्र लेखक तथा निर्देशक एभरेस्ट सूर्य बोहरा हुनुहुन्छ। हामी नेपालको लकडाउनको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। सूर्यजी, अब विशेषतः नेपाल बाहिर रहने हाम्रा दर्शकहरूलाई बताइदिनुहोस्, अहिले लकडाउनको स्थिति के अब सहज हुँदै जाँदैछ? जनताहरूको अवस्था कस्तो छ अहिले? यस्तो छ किशोरजी, अब छोटकरीमा भन्नुपर्दाखेरि आजदेखि चाहिँ अलिकता सहज बनाएको छ सरकारले। अब यो हाम्रो नेपालको लकडाउन चाहिँ विश्वकै सबभन्दा लामो लकडाउनमा परेको रहेछ। अनि तर के भयो भने लकडाउन लामो हुनुभन्दा पनि समस्या के भयो भने योजना राम्रो नहुँदाखेरि, प्लानिङ राम्रो नहुँदाखेरि मान्छेले सफरिङ गरे बढी स्थिति आयो। के भयो भने झुक्किएको जस्तो भयो। तपाईँलाई 1 हप्ताको लागि तयार हुनु छ है भनिदिएको मान्छेलाई 3 महिना बन्द गर्दाखेरि त मान्छेहरूको जस्तो सुकै क्षमता भएको मान्छे पनि, जस्तो सुकै तयार गरेको मान्छेलाई पनि त्यो समस्या बढ्दै गयो। तर चाहिँ अब समस्याहरू तत्कालै तुरुन्तै निराकरण हुने होइन। तुरुन्तै अब आजदेखि अलिकति खुकुलो भयो भन्दैमा सबैको दाल रोटीको समस्या समाधान त भइहाल्ने होइन। तर पनि आजदेखि मान्छेहरूले अलिकति आफ्नो तरिकाले खोज खन्तर गर्ने, अलिकति तयारी गर्ने अवस्था पाउनुहुन्छ जस्तो लाग्छ मलाई। अब आजदेखि केही मात्रामा खुकुलो भएको छ नेपाल। धन्यवाद सूर्यजी। दर्शकहरू, तपाईहरुलाई अलिकति जानकारी गराउँ। सूर्यजी लामो समयसम्म अमेरिका बस्नुभएको थियो र अमेरिकाका यस्ता सहरहरू छैनन् होला जहाँ सूर्यजी नबस्नु भएको होस्। अमेरिका बस्दा बस्दै एकाएक मनमा के आएर तपाईँ नेपाल फर्किनु भयो? म किशोरजी छोटकरीमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ म 99 मा चाहिँ हवाई पेसिफिक युनिभर्सिटीमा मेरो ब्याचलर डिग्री गर्न भनेर म गएको थिएँ अमेरिका। मेरो खास प्लानिङ के थियो भने त्यति बेला मैले ठुलो पर्दाका त्यति बेलाका 2टा सुपरहिट फिल्महरू अग्नि परीक्षा र कान्छा मैले बनाइसकेका थिएँ। अनि म त्यति बेला 26 वर्षको मात्रै थिएँ। अनि मेरो पहिलो फिल्म मैले गर्दाखेरि अग्नि परीक्षा नामको फिल्म गर्दाखेरि म 23 वर्षको मात्रै थिएँ। त्यसपछि कान्छा गर्दाखेरि म 25 वर्षको थिएँ। अनि 26 वर्षको उमेरमा चाहिँ म अमेरिका गएँ पढाइको लागि। त्यसपछि चाहिँ म हवाईमा चाहिँ अलिकता सिचुएसन मिलेन, खर्च अलि महँगो भएको जस्तो फिल भएर अनि साथीभाइहरू पनि टेक्सासमा भएको टेक्सास गएँ। अनि खासै टेक्सास पनि म यसकारण गएँ कि त्यहाँ प्रेमराजा महत हाम्रो कलाकार दाइ र चाहिँ हाम्रो मित्र सरोज खनालजी टेक्सासमा हुनुहुन्छ भनेर एउटा कलाकारलाई खोज्दै भनेर म त्यहाँ पुगेँ। तर उहाँहरू त्यति बेला बाल्टिमोर गइसक्नु भएको रहेछ।
अनि म चाहिँ टेक्सासमा बसेर पढाइ सुरु गरेँ। अनि बिचमा अलिकति पढाइ जिगज्याग भयो। त्यसपछि फेरि पढाइलाई कन्टिन्यू गर्दाखेरि चाहिँ मैले 2011 मा मेरो मास्टर डिग्री मैले टेक्सासबाटै सकेँ। अनि त्यो बिचमा चाहिँ म चाहिँ कहिले न्युयोर्क, कहिले न्यू जर्सी, कहिले टेक्सास, अनि पछि फ्लोरिडा, अनि त्यसपछि यस्तै हिँडडुल भइराख्यो। घुमन्ते टाइपको जिन्दगी भयो मेरो अमेरिकाको 16-17 वर्ष। अनि त्यसपछि मलाई के लाग्यो भन्दाखेरि अमेरिकालाई जति मेरो जरुरत छ त्योभन्दा बढी जरुरत चाहिँ नेपाललाई मेरो जरुरत हुनसक्छ, अथवा अर्को अर्थमा मलाई नेपाल बढी जरुरत हुनसक्छ। त्यो विशाल समुद्रमा म एक थोपा पानी हुँ हैन। यहाँ चाहिँ मेरो अलिकति एउटा स्थान छ, मैले बनाएर गएको ठाउँ छ। अनि भनेर मैले फेरि 2012 देखि आएर मैले फेरि फिल्म डाइरेक्सन गर्न सुरु गरेको हुँ। अनि 2012 मा आएर मैले यहाँ पछि फर्केर आएपछि टोटली प्रविधि चेन्ज भइसकेको थियो। अब मैले गर्ने बेला 16 मा गर्थ्यौँ, हामी खिच्थ्यौँ। पछि यहाँ डिजिटल सुरु भइसकेको थियो। अनि बिचमा यो 12-14 वर्षको टाइममा चाहिँ थुप्रै कलाकार साथीभाइहरू आएर कति हराइ पनि सक्नु भएको थियो, कति विदेश गइसक्नु भएको थियो, पुरानो अरू सबै विस्थापित भइसक्नु भएको धेरैजना। अनि टोटली नयाँ वातावरणमा नयाँ सिचुएसनमा मैले फिल्म मेकिङ सुरु गरेँ फेरि। तर मलाई राम्रो कुरा के थियो भने मैले पनि अमेरिकाबाट पढाइ गरेर आएको हुनाले म पनि अपडेट नै थिएँ। त्यसपछि मैले सुरु गरेँ। मेरो पहिलो फिल्म यहाँ आएर मैले मुटु भन्ने फिल्म बनाएँ। अहिले युट्युबमा छ, आदरणीय दर्शकहरूले अब हेर्नुलायक अहिले फुर्सद भयो भने। त्यसपछि मैले लगत्तै फेरि अमेरिका फर्केँ अनि त्यही फिल्मको प्रदर्शनको लागि। अनि त्यसपछि फर्केर आएर फेरि मैले ठुली भन्ने फिल्म बनाएँ। त्यसपछि फेरि अमेरिका गएँ, फेरि फर्केर आएर चाहिँ अनि मैले चलचित्र भैरे बनाएँ। पछिल्लो समयको मेरो एउटा चलचित्र चाहिँ रिलिज भएको चलचित्र भैरे। रोक्न चाहे, अमेरिका आउँदै जाँदै भनेको किन चलचित्र बनाउने पैसा यता जुटाउँदै नेपालमा जाँदै चलचित्र बनाउँदै गर्नुभएको हो? अलिअलि त्यो पनि हो, अलिअलि दाना त खल्तीमा राख्नु पर्यो नि होइन। अनि त्यो पनि हो। फेरि प्रदर्शन मेरो परिवार पनि त्यतै छ, अनि मेरो बच्चाहरू पनि त्यहाँ कलेज पढ्दैछन्। अनि त्यसो भएर पनि मलाई आउने जाने वातावरण त्यहाँ नै छ। अनि त्यो पनि कारण हो। अनि अर्को कुरो चाहिँ एक्चुअली यहाँ काम गर्दाखेरि कस्तो सिचुएसन छ भने मैले सुरुमा आएर हामी धेरै लामो समयसम्म विदेशमा बसेर एकैचोटि नेपालमा आएर फेरि म केही गर्छु भन्नलाई सजिलो चाहिँ छैन। किनभने विभिन्न अब्स्ट्याकलहरू, नयाँ वातावरण, नयाँ मान्छेहरू, फेरि विदेशबाट आएको मान्छे भन्ने बित्तिकैको मान्छेहरूको एउटा इम्प्रेसन फेरि के छ भने यो मान्छेसँग चाहिँ प्रशस्त पैसाको झोलै छ होला, डलरको झोलै छ होला भन्ने मान्छेहरू पनि एकातिर केही मान्छेहरू छन्। त्यो कारणले गर्दाखेरि काम गर्ने सजिलो वातावरण थिएन, छैन अहिले पनि। र तर बिस्तारै अब जहाँ बस्यो त्यही घुलमेल हुँदै गइन्छ। फेरि बिस्तारै नयाँ वातावरणमा आफूलाई भिजाउँदै लैजाने हो, सिक्दै जाने हो, त्यही त हो नि। दर्शकवृन्द, यति बेला हामी चलचित्र लेखक तथा निर्देशक एभरेस्ट सूर्य बोहरासँग कुरा गर्दैछौँ। यो प्रत्यक्ष कुराकानी तपाईहरू eNeplis.com र नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको फेसबुक लाइभमा हेर्दै हुनुहुन्छ। आज हामी विशेषतः उहाँका यो लकडाउनको समयमा उहाँले राहत वितरणमा खेल्नुभएको भूमिका र चलचित्र क्षेत्रको विषयमा कुराकानी गर्नेछौँ। सूर्यजी, अब अलिकति म चलचित्र क्षेत्रमा मोड्न चाहन्छु तपाईलाई। यो लकडाउनले अर्थात् कोभिड-19 को कारण नेपालको चलचित्र उद्योग कति पछाडि धकेलियो, केही विश्लेषण गर्नुभएको छ? यसरी कति टाइम वाइज भन्दा पनि विश्वको हरेक उद्योगलाई जस्तै नेपाली सिनेमा उद्योगलाई पनि ठुलो असर परेको छ। हिजो अस्ति मात्रै मैले यो बिचमा एक दुईजना कलाकार, अहिलेको चर्चित कलाकार साथीभाइहरूसँग कुराकानी गरेका थिएँ। अनि एकजना अहिलेको पछिल्लो समयको असाध्यै व्यस्त नायक हुनुहुन्छ भाइ विपिन कार्की। अनि उहाँले के भन्नुभयो भने सर, यो धेरै समयपछि कसैले 90 दिनपछि पहिलोचोटि सिनेमाको कुरो, कसैले सिनेमाको स पनि बिचमा उठाउनु भएको थिएन। हजुरले यो कुरा गर्नुभयो, मलाई बडो खुसी लाग्यो। हामी त यो कुरै गरेर बन्द भइसकेको थियो बिचमा भनेर भन्नुभएको थियो उहाँले। भने मतलब के भन्दाखेरि बिचमा हामीहरू ठप्पै भयौँ एकदम। यो कोरोना भनेको यो कोभिड-19 भनेको एउटा अचम्मको रोग के रहेछ भन्दाखेरि एकदमै अनप्रेडिक्टेबल,
भन्नै नसकिने के हो भने जस्तो किसिमको रोग रहेछ नि त्यो। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू अहिले पनि अलमलको सिचुएसनमा छन्। निको हुने हो कि निको नहुने हो कि फेरि फर्केर आउने हो कि अथवा एजिडी चल्ने हो कि के हो थाहा छैन। तर चाहिँ जसरी पर्यटन उद्योग होस् चाहे कुनै पनि उद्योगलाई जस्तै गरी नेपाली सिनेमा उद्योगलाई पनि यस्तै ठुलो मार हानेको छ। र विशेष गरी फेरि हाम्रो सिनेमा भनेको चाहिँ मान्छेहरू 20-25 जना 30 जना 40 जना ग्यादरिङ भएर प्राविधिकहरू कलाकारहरू जम्मा भएर अनि बनाउनु पर्ने चिज हो यो सिनेमा भनेको। त्यसो भएको हुनाले पनि अब ग्यादरिङको कुरा छ, सेफ्टीको कुराहरू छन्, फाइनेन्सियल कुराहरू छन्। हलहरू बन्द भएको छ, यति बेला हलहरू अझै पनि केही समय नखुल्ने स्थिति छ। स्थिति अन्यलको छ, भेरी मच एउटा कस्तो भने प्रिडिक्ट गर्नै नसकिने भन्नै नसकिने अवस्था छ। तर मैले चाहिँ के भनेको छु भन्दाखेरि कुनै पनि सिचुएसनमा हामीले सर्भाइभ गर्न सिक्नुपर्छ। फिटेस्ट अफ सर्भाइभल भन्ने एउटा छ नि डार्विनको थ्योरी, त्यस्तै जस्तो चाहिँ के भन्दाखेरि स्थिति यस्तो भयो भनेर हामी चुप्लाएर बस्नुको सट्टामा यो अवस्थामा हामीले कस्तो किसिमको सिनेमाहरू बनाउने। अब हामीले हुनसक्छ 3 करोड 4 करोड 2 करोडको सिनेमाहरू बनाउन नसकौँला, तर पनि सानो बजेटका सिनेमाहरू बनाउन सक्छौँ हामीले, जसलाई हामी डिजिटलमा रिलिज गर्न सक्छौँ। अनि त्यसपछि आएर चाहिँ अब के गर्न सकिन्छ। त्यसो भयो भने चाहिँ मैले साथीहरूसँग के भनिरहेको छु भन्दाखेरि अब हाम्रो चाहिँ करोडौँ करोडका सिनेमाहरू एकदम हाई फाई बिग बजेट सिनेमाहरू बनाउन नसकिए पनि सानो बजेटका सिनेमाहरू हामी बनाउन सक्छौँ, जसमा चाहिँ हाम्रा आफ्ना कथाहरू टेलिङ भएको होस्। आफ्नो नेपाली अर्ग्यानिक कथाहरू भन्न सक्को लागि पैसा पनि कम लाग्छ हैन। त्यसो भएको हुनाले चाहिँ मेरो विचारमा चाहिँ अब त्यो एउटा अपर्च्युनिटी त को ढोका खुलै छ हैन। डिजिटल पनि अब दर्शकहरूले हजुरको करोडौँ दर्शकहरूले हेर्नुहुन्छ डिजिटलमा पनि हैन, युट्युबमा पनि। तर त्यसको लागि चाहिँ के छ भन्दाखेरि अब त्यो पहिलाको बजेटको सिनेमाहरू बनाउन मिलेन। जस्तो मैले बिचको यो हेलो जिन्दगी भइरहेपछिको मेरो हेलो जिन्दगी भन्ने सिनेमा थियो, मैले लन्डनमा गरेको। त्यो सिनेमा हाम्रो 3 करोड 4 करोडको सिनेमा हो त्यो हैन। अब त्यो बजेटको सिनेमा अहिले हामीले गर्न सक्दैनौँ, किनभने अब त्यो मार्केट छैन। तर 30-40 लाख रुपियाँका 50 लाखसम्मको बजेटका सिनेमाहरू बनायौँ भने चाहिँ मेरो विचारमा चाहिँ डिजिटल प्लस यो डिस होम भन्ने छ टाइपको वर्कसपबाट पनि हामीले चाहिँ केही पैसा चाहिँ हामीले रिकभर गर्न सक्छौँ अथवा पुरै पैसा रिकभर गर्न सक्छौँ र दर्शकसम्म पनि गइरहन सक्छौँ भन्ने मेरो सोच छ। साथीहरूसँग त्यसरी नै कुरा गरिरहेको छु मैले। धन्यवाद सूर्यजी। हजुर। अर्को चाहिँ नेपालको समस्या, नेपालको चलचित्र उद्योगको समस्या, स्टार भ्यालु चाहिँ धेरै माथि गयो तर बजार धेरै तल छ। यो अवस्थामा कसरी सामञ्जस्य कायम गर्न सकिन्छ, कसरी बजार र स्टार भ्यालुलाई तालमेल गराउन सकिन्छ? त्यही भयो यहाँ के भयो भने एउटा समय थियो किशोरजी, जस्तो हामीले पहिला सिनेमा बनाउँदाखेरि थुप्रैजना स्टारहरू हुनुहुन्थ्यो त्यति बेला हैन। अनि अहिले चाहिँ बिचमा गएर कस्तो भयो भने अन्तिममा अहिले यो पछिल्लो समयमा गएर केही सीमित मात्रै कलाकारहरूलाई एउटा चाहिँ हुनुभयो, लिडिङ गर्ने कलाकार हुनुभयो। बाँकी चाहिँ इन्डस्ट्री कस्तो भयो भने झनै झनै 5-7 जनाको यो मेजर लिड गर्ने कलाकारहरूको हातमा इन्डस्ट्री भयो। अनि उहाँहरूले नेपाली सिनेमाको मार्केटलाई मध्यनजर नगरिकन आफ्नो प्राइस राख्नुभयो, मूल्य राख्नुभयो। त्यो राख्न पाउनुहुन्छ उहाँहरूले, कुनै पनि खुला के अरे ओपन एउटा चाहिँ सोसाइटीमा मार्केटमा उहाँहरूले त्यो राख्न पाउने अधिकार हो। तर चाहिँ मेरो विचार चाहिँ के पनि हो भन्दाखेरि त्यति नै बेला हामीले के पनि बुझ्नु पर्यो भने हाम्रो देश कत्रो छ, हाम्रो सिनेमा उद्योग कत्रो छ र हामीले यसमा निर्माताहरूले कति पैसा लगानी गर्यो भने कति पैसा मात्रै फिर्ता पाउन सक्ने अवस्था छ। त्यो कुरालाई हाम्रो मोरल्ली हरेक मान्छेले सोच्न जरुरी छ हैन। अनि त्यो सोच्यो भने चाहिँ मार्केट सानो छ, देश सानो छ, देशभित्र सानो मार्केट छ, त्यही सानो मार्केटमा हामी स्ट्रगल गरिरहेछौँ हैन। त्यसो हुनाले मेरो विचारमा चाहिँ उचित पारिश्रमिक मात्रै, मेरो पारिश्रमिक मैले यो सिनेमामा यति मात्र लिँदाखेरि प्रोड्युसर पनि बाँच्छ, निर्माता पनि बाँच्छ, अरू प्राविधिकहरूले पनि काम पाउँछन् र मैले पनि कन्टिन्युस हामीले पनि काम पाइरहेको छौँ र उद्योग बाँच्छ भन्ने किसिमको मेन्टालिटी लिएर यो जुन पछिल्लो समयका कलाकार साथीभाइहरू हुनुहुन्छ उहाँहरूले आफ्नो पारिश्रमिकलाई त्यसरी तोक्नु भयो भने सबैको लागि राम्रो हुन्थ्यो। तर पछिल्लो समयमा गएको वर्षदेखि नै वास्तवमा यो कोभिड-19 को महामारी फैलिनुभन्दा अगाडि नै
हाम्रो इन्डस्ट्री चाहिँ धराशयी भइसकेको थियो। किनभने गएको त्योभन्दा अघिल्लो वर्ष मैले भैरे भन्ने सिनेमा बनाएको थिएँ, त्यो वर्ष चाहिँ 112वटा सिनेमा रिलिज भएको थियो होइन। अनि गएको वर्ष चाहिँ 30-40वटा मात्रै सिनेमा बनाएको थियो होइन। 30-40वटा सिनेमा बन्नु भनेको चाहिँ प्राविधिकहरूले काम पाउँदैनन् होइन, मान्छेहरू चाहिँ बेरोजगार भयो धेरैजना। त्यो कारण के भयो भन्दाखेरि यो केही 4-5 जना चाहिँ हाम्रो कलाकार भाइहरूको पारिश्रमिक मूल्य यति धेरै भयो कि प्रोड्युसर जानै सकेन। हामीले एफोर्ड गर्न नसक्नु कसरी चाहिँ अप्रोच गर्ने मान्छेलाई, किनभने त्यो गरे बित्तिकै फिल्मको बजेट 2 करोड रुपियाँ हुन्छ होइन, 3 करोड रुपियाँ हुन्छ, 2.5 करोड रुपियाँ हुन्छ। त्यसो भएकोमा त्यो मार्केट कसरी उठाउँदै त्यो पैसा, त्यो समस्याले गर्दाखेरि चाहिँ हामी पीडित भएको हो। अब यो सिचुएसनले अहिलेको यो जुन महामारी छ यसपछि मान्छेहरूले धेरैले रियलाइज गर्ने मौका पायो, जिन्दगीलाई फेरि रिथिङ्किङ गर्ने अवसर पनि पायो। अनि लाग्छ मलाई उहाँहरूलाई पनि त्यो एउटा चाहिँ रिथिङ्किङ गर्ने अवसर भयो होला र त्यही किसिमको चाहिँ आउटरिचेसली 50 लाख 30 लाख 20 लाखवाला चाहिँ प्राइस नभनेर एकदम उचित पारिश्रमिक उहाँहरूले पाउनुपर्ने उचित पारिश्रमिक, डिसेन्ट राम्रो पारिश्रमिक होस्, तर डिसेन्ट होस्, तर आउटरेजसली अरूलाई किल गर्ने पनि नहोस् भन्ने मेरो चाहिँ सोच हो। होपफुली त्यो आउँछ होला, लेट्स सी। धन्यवाद सूर्य। दर्शकले यति बेला हामी eneplease.com र नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको फेसबुक पेजमा लाइभमा छौँ। हामीसँग कुराकानीमा हुनुहुन्छ चलचित्र निर्देशक एभरेस्ट सूर्य बोहरा र हामीले निकै कुराकानीलाई अगाडि बढाइसकेका छौँ र अझै केही प्रश्नहरू हामीसँग यथावत छन्। सूर्यजी, तपाईँ सुरुमा तपाईँका चलचित्रहरू अत्यन्त हिट भए, धेरै नेपाली जनताले मन पराए, पछि तपाईँ चलचित्र अध्ययन गर्नुभयो र चलचित्र अध्ययन गरिसकेका तपाईँका चलचित्रहरू जनताहरूले अलिक कम मन पराए। किन नेपाली चलचित्र हेर्ने ट्रेन्ड कम भएर हो या तपाईँका चलचित्र पहिला जति स्तरीय बन्न नसकेका हुन्, के हो अवस्था? यस्तो थियो, त्यो कुरा पनि ठिकै हो। तपाईँले भनेको एउटा कुरा चाहिँ के चाहिँ हो भन्दाखेरि मैले त्यति बेला सिनेमा बनाउँदाखेरि को मार्केट अर्कै थियो होइन। अहिले त्यति बेला के थियो भन्दाखेरि वर्षमा मैले बनाउने मैले अग्नि परीक्षा कान्छा बनाउने बेलासम्म पनि मेरो विचारमा वर्षमा 4वटा 3टा म्याक्सिमम 5वटा सिनेमा रिलिज हुन्थ्यो त्यति बेला। अनि त्यो अवस्था थियो र त्यो कारणले गर्दाखेरि पनि दर्शकहरूमा चाह थियो, नेपाली सिनेमाप्रतिको मोह जति थियो। पछि चाहिँ बिस्तारै चाहिँ त्यो मोह एक्चुअली दर्शकहरू पुरै डिस्ट्र्याक्ट भएर जानुभयो। पछिल्लो समयमा भन्नुहुन्छ भने मेरो अग्नि परीक्षा 51 दिन बनाएको सिनेमा हो, कान्छा 51 दिन बनाएको सिनेमा हो, त्यति बेलाका अत्याधिक व्यापार गरेका सिनेमाहरू हुन्। त्यसपछि आएर बिचमा म आउने बेलामा चाहिँ सिनेमा इन्डस्ट्री एकदम भद्रगोल अवस्थामा भइरहेको अवस्थामा म आइपुगेको थिएँ। कस्तो थियो भन्दाखेरि एकातिर चाहिँ यो नयाँ धार भन्ने किसिमको कुराहरू आइरहेको थियो, अर्कोतिर अलिकति छाडा भद्रगोल सिनेमाहरू पनि बनिरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ नेपाली सिनेमा चाहिँ अलिकति अस्तव्यस्त अवस्थामै थियो मैले फेरि प्रवेश गर्ने बेलामा। अनि मैले बनाएको सिनेमा चाहिँ म एउटा लो बजेट सिनेमा अब भर्खर फेरि आएर नयाँ पानीमा फेरि स्टार्टिङ गर्दैछु भनेर मैले हात हालेको थिएँ अनि खुट्टा हालेको थिएँ। अनि त्यसमा चाहिँ के हो भने त्यति बेला राजेश हमालजी, करिश्माहरू, त्यति बेलाको सुपरस्टारहरू लिएर म फिल्म बनाउने मान्छे म पहिलाको समयमा। त्यसपछि फेरि फर्केर आएर चाहिँ मैले चाहिँ के गरेँ भने भिडियो फिल्ममा चलेको हाम्रो नयाँ भाइ बहिनीहरूलाई लिएर मैले फिल्म बनाएँ। मुटु भन्ने फिल्म उनीहरू म्युजिक भिडियोमा राम्रो चलेको थियो। तर के भयो भने दर्शकहरूको चाहना के हुन्छ भने सुपरस्टारहरूलाई नै हेर्ने चाहना हुन्छ मान्छेहरूको होइन, राम्रो स्टारहरू भएको भनेर। अनि त्यो फिल्मले एभरेजमा मैले विशेष गरी त्यो फिल्मलाई मैले अमेरिकाको विभिन्न स्टेटमा लिएर हिँडेँ आफैले। करिब मैले 16-17वटा स्टेटमा 18वटा स्टेटमा मैले त्यो फिल्म लिएर हिँडेँ र त्यताबाट चाहिँ मैले चाहिँ अब ठिकै एउटा सन्तुष्ट हुनुपर्ने मैले चाहिँ उहरू चाहिँ मैले लगानी चाहिँ मैले गरेको थिएँ। फिल्म दर्शकहरूले एप्रिसिएट पनि गर्नुभयो। तर चाहिँ तपाईँले भने ठिक हो कि भने पहिलो अग्नि परीक्षा कान्छाको तुलनामा मुटु चलेको होइन। तर मुटु त्यो समयमा त्यति बेला रिलिज भएको सिनेमाहरूमा चाहिँ राम्रो व्यापार गर्ने सिनेमामा चाहिँ फेरि परेको थियो। तर त्यति बेला चाहिँ मुटु अप्रत्याशित रूपमा चाहिँ झोला भन्ने फिल्मको चाहिँ ले चाहिँ ओभरटेक गरिदिँदैन। त्यो अचानक एउटा हुइमा आयो अनि त्यसले गर्दा झोलाले उछिन्यो मुटुलाई, त्यो भएको हो।
अनि त्यसपछि अर्को ठुली भन्ने बनाएँ। ठुलीको गीतहरू सुपर हिट थियो, मेरो हरेक सिनेमाको गीतहरू प्राय हिट हुन्छ। अनि म त मर्छु कि क्या हो ठुली भन्ने गीत सुपर हिट भएको थियो, दुनियाँ मान्छेहरूको एकदम राम्रो हाइप थियो सिनेमाको। तर चाहिँ दुर्भाग्य के हो भने हाम्रो मेरो आदरणीय मित्र श्रीकृष्ण श्रेष्ठजी त्यति बेलै बित्नुभयो र उहाँको सिनेमा अघिल्लो हप्ता चलिरहेको थियो, कोहिनुर भन्ने सिनेमा। अनि धेरै साथीहरूले मलाई के भन्नुभयो भने अब तपाईँले यो अवस्थामा चाहिँ तपाईँको फिल्मलाई पछि सार्नुहोस्, किनभने अब पब्लिक सेन्टिमेन्ट आउँछ श्रीकृष्णजीको मृत्युले गर्दा भन्नुभयो। त्यो मलाई पनि थाहा थियो, तर मैले पछाडि सार्न मिल्दैन थियो, किनभने 14-15 लाख रुपियाँ हाम्रो चाहिँ पब्लिसिटीमा खर्च भइसक्यो त्यति बेला। अनि मैले जेसुकै होस् अब केही छैन भनेर मैले फिल्म रिलिज गरेँ होइन। फिल्म चल्यो 71, 72, 80 दिन 81 दिन कति पनि चल्यो। तर चाहिँ कस्तो भयो भने त्यसले जुन अत्याधिक मात्रामा व्यापार गर्न सक्थ्यो त्यो चाहिँ गरेन, किनभने त्यो कोहिनुरको चलचित्रको चाहिँ अब एउटा दुर्भाग्यवश चपेटामा पर्यो। त्यो भयो। त्यसपछि मैले भैरे बनाएँ। भैरे चाहिँ यो रेन्जहरूमा सबैभन्दा बढी चलेको फिल्म हो होइन। मेरो चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि त्यो बेलामा जस्तो कम्पिटिसनमा रिलिज भएको सिनेमाहरूलाई चाहिँ मेरो सिनेमाहरूले चाहिँ पछाड्छ। त्यो चाहिँ फेरि व्यावसायिक रूपमा कुरा गरे गर्छ, तर चाहिँ तपाईँले भने जस्तै होला त्यही लेभलमा चाहिँ जुन अग्नि परीक्षाहरू कान्छाहरूको लेभलमा नभएको होला र सायद त्यो आउँदैछ होला अब बिस्तारै। धन्यवाद सूर्यजी। हजुर, हामी कुराकानीको लगभग अन्तमा छौँ, धेरै कुराकानी भइसकेको छ। एउटा चलचित्रको क्याप्टेन भइसकेपछि जब फिल्म रिलिज आउँछन् मनमा कति त्रास हुन्छ, कस्तो अवस्था हुन्छ त्यो बेला तपाईँलाई? त्यो समुद्रमा पानी जहाज चलाइरहेको एउटा चाहिँ क्याप्टेनमा सायद त्यस्तै खालको त्रास हुँदो हो कि त्रास भन्दा पनि एउटा जिम्मेवारी बोध होइन। अनि विशेष गरी फ्राइडे रिलिज हुन्छ फिल्महरू सुरुदेखि नै त्यस्तो एउटा के हुन्छ भने सबभन्दा पहिला त म के गर्छु भने मलाई त्यो सब्जेक्टले त्यो विषयवस्तुले मलाई जिउमा चाहिँ जब जिउमा काँडा उमार्छ, मेरो जिउमा रगत सल्बलाउन थाल्छ, हो यो सब्जेक्टमा मैले फिल्म बनाउनै पर्छ होइन, आई मस्ट टेल दिस स्टोरी भन्ने जब मेरो दिमागमा हुन्छ म तब त्यो कथावस्तुलाई म चुज गरेर त्यसमा काम गर्छु। एउटा डाइरेक्टरले झन् हजुरको 6 महिनादेखि कहिलेकाहीँ 1 वर्ष 2 वर्ष नै एउटा सिनेमाको लागि व्यतीत गर्नुपर्ने हुन्छ, लगाउनु पर्ने हुन्छ। अनि कहिलेकाहीँ दुर्भाग्य हुन्छ लामो समय पनि लाग्दिन्छ, तर चाहिँ कहिलेकाहीँ त्यति लामो समय लाग्दैन, जस्तो 6 महिना 5 महिनाभित्र पनि गर्न सकिन्छ कामहरू। रहेको कुरो के भने जिम्मेवारीको कुरो, त्यो सबै कुराहरू राम्रो भयो भने फिल्मको चाहिँ हजुरको 100 जना क्रुहरूले सबैले आफ्नो उसमा जान्छ, त्यो क्रेडिट जान्छ। इभन भात पकाउने भान्सामा काम गर्ने भाइले पनि के भन्छ भने फलाना फिल्म मैले गर्दा हिट भयो भनेर भन्छ। लाइट गर्ने भाइले पनि मैले गर्दा मैले राम्रो लाइटिङ गरेको थिएँ त्यो फिल्म हिट भएको भन्ने कुरा हुन्छ। हरेक मान्छेले क्रेडिट पाउँछ, गुड थिङ। र यदि इन केस त्यो फिल्म बिग्रियो भने, त्यो फिल्म चलेन भने, त्यो फिल्मले गाली खायो भने चाहिँ त्यो सम्पूर्ण दोषको जिम्मेवारी त्यो टाउकोमा डाइरेक्टरको टाउकोमा आउँछ होइन। हिरोले के भनिदिन्छ भने खै मैले त यस्तो गर्न खोजिरहेको थिएँ, हिरोले त यस्तो गर्न खोजिरहेको थिएँ, डाइरेक्टरले गर्न दिएन, फलानाले यस्तो गर्न खोजिरहेको थिएँ, मैले खै डाइरेक्टरले नगर्नुहोस् भनेर भनेपछि त्यो के हो भने जिम्मेवार व्यक्ति भनेको त्यो सम्पूर्ण कुराहरूको जिम्मेवारी दोष खाने व्यक्ति र त्यो टाउकोमा बोकेर भार बोकेर हिँड्ने व्यक्ति चाहिँ डाइरेक्टर हो। अनि अब त्यो भएको हुनाले चाहिँ त्यो कस्तो छ भन्दा त्यो सिनेमा भनेको उसको जिन्दगीको त्यो बेलाको लागि मेरो लागि चाहिँ पुरै जीवन मरणकै सवाल जस्तो च्यालेन्ज हुन्छ होइन। म कहाँसम्म गर्छु भन्दाखेरि राति अब जस्तो फ्राइडे रिलिज हुनु छ, बिहिबार ठाउँ ठाउँमा पोस्टर टाँसिया छ कि छैन, ठाउँ ठाउँमा होर्डिङ बोर्ड लागेको छ कि छैन देखि लिएर भोलिपल्ट चाहिँ कुन हलमा कति मान्छेहरू आए, कहाँ के भयो, कहाँ के धाँधली भइरहेको हुन्छ, विभिन्न कुराहरूमा चाहिँ म आफै खट्छु होइन। त्यसो कारणले हरेक सिनेमा चाहिँ मेरो लागि आफ्नो बच्चा जस्तै हो, म यसलाई त्यतिकै माया गर्छु र त्यसलाई वर्षसम्म पनि त्यसलाई म क्यारी गरिरहन्छु। अहिले पनि आज 3 वर्षपछि 5 वर्षपछि पनि मैले बनाएको सिनेमाहरू दर्शकहरूलाई हेर्नुहोस्, तपाईँलाई कस्तो लाग्छ मलाई प्रतिक्रिया दिनुहोस् भनेर भन्छु। त्यसैले सिनेमा चाहिँ डाइरेक्टरको लागि चाहिँ एउटा बच्चा जस्तै हो जसलाई चाहिँ जिम्मेवारी बोकेरै हिँड्नुपर्ने हुन्छ। त्यो एक्साइटमेन्ट पनि छ, त्यो जिम्मेवारी बोध पनि छ र चाहिँ त्यो धेरै कुरा छ डाइरेक्टरको टाउकोमा।
एउटा चलचित्र निर्देशक भइसकेपछि निर्माताहरूलाई त्यसमा लगानीका लागि विश्वस्त गराउन कतिको समस्या छ, किनभने चलचित्र क्षेत्रमा अहिले करिब 2 करोड भन्दा बढी लगानी भइरहेछ धेरै जसो नेपाली चलचित्रमा। यस्तो अवस्थामा बजार निकै सानो छ। तपाईँ एउटा निर्मातालाई के भनेर विश्वासमा लिनुहुन्छ? किन नेपाली चलचित्र निर्माणमा हात हाल्ने कसैले? किशोरजी, मैले एकचोटि धेरै लामो समय अगाडि मैले आदरणीय कलाकार निर शाह हुनुहुन्छ, अब राष्ट्रकै एउटा प्रतिष्ठित कलाकार हुन्छ निर शाह। उहाँले कुनै समयमा उहाँले सिनेमा पनि बनाउनुहुन्थ्यो। म अल्लारे थिएँ। मैले कान्छा भन्ने फिल्म बनाएको थिएँ त्यति बेला। त्यसपछि एउटा प्रोग्राममा हाम्रो भेटघाट भयो अनि निर शाहजीले मलाई के भन्नुभयो भने, बोराजी तपाईँ जस्तो जल्दो बल्दो मान्छेले, यङ मान्छेले किन फिल्म अहिले पछिल्लो समयमा फेरि किन चुप लागेर बसिरहनु भएको छ? तपाईँको 1 वर्ष जति त मैले एक्टिभिटी सुनिनँ भनेर भन्नुभयो उहाँले मलाई। अनि मैले के भने भन्दाखेरि म दुईटा कुरा गर्दिनँ। एउटा, म निर्मातालाई झुट बोलेर तपाईँ 40 लाख रुपियाँ लगाउनुहोस् त्यसले 4 करोड रुपियाँ कमाउँछ भनेर म झुट बोल्दिनँ। अर्को कुरो चाहिँ तपाईँ सिनेमा बनाउन आउनुहोस्, सिनेमामा तपाईँ चाहिँ एकदम रमाइलो हुन्छ, मोज मस्ती हुन्छ, एकदम इन्जोय हुन्छ, तपाईँ चाहिँ इन्जोय गर्नुहोस्, म सिनेमा बनाउँछु भनेर म चाहिँ त्यो गद्दारी मबाट हुँदैन हैन। त्यसो भएर म सिधा सफा मैले त्यो कुरा उहाँलाई भनेको थिएँ। उहाँलाई त्यो कुराले भयङ्कर छोएको थियो र उहाँले के भन्नुभयो भने, बोराजी अबदेखि तपाईँले नेसनल फिल्म्स भन्ने जुन मेरो कम्पनी छ त्यसबाट सिनेमा बनाउनुहोस्, त्यसपछि तपाईँले कहिले पनि जिन्दगीमा कोही प्रोड्युसर खोज्नु पनि पर्दैन, तपाईँले चाहिँ तपाईँको कुराले मलाई निकै छोयो भनेर भन्नुभएको थियो निर शाहज्यूले। आज निर शाहजी हुनुहुन्छ अहिले पनि, आज पनि। अनि गड ब्लेस हिम। त्यसपछि आएर म अहिले पनि त्यही नै हो। जस्तो म चाहिँ गएर नचाहिने चाहिँ एउटा लोभ प्रलोभन देखाएर मान्छेलाई चाहिँ सिनेमा बनाऊ भनेर म कहिले पनि भन्ने खालको डाइरेक्टर होइन। म चाहिँ के भन्छु भने सिचुएसन यो छ, जस्तो अहिलेको अवस्था, अब यो अवस्था चेन्ज भएको छ। यो अवस्थामा यतिसम्म लगानी हुनसक्छ, यतिसम्म लगानी गर्यो भने यो ठाउँबाट चाहिँ हाम्रो सम्भावनाहरू छन्। तर सिनेमा भनेको एउटा यस्तो चिज हो जसमा चाहिँ कुनै ग्यारेन्टी छैन। ग्यारेन्टी कुनै पनि चिजमा छैन, जिन्दगीको ग्यारेन्टी छैन, सिनेमाको के ग्यारेन्टी हुन्छ होइन। त्यसो भएको हुनाले चाहिँ म चाहिँ उहाँलाई के भन्छु भने, कथावस्तु यो हो, सोच यो हो, मेरो कन्सेप्ट यो हो, तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई ठिक लाग्छ मिलेर काम गरौँ, ठिक लाग्दैन द्याट्स फाइन भन्ने हो। त्यसो हुनाले चाहिँ मेरो चाहिँ सिधा सपाट कुरा छ किशोरजी। धन्यवाद सूर्यजी। अब केवल म 2वटा प्रश्न मात्रै सूर्यजीलाई गर्नेछु, त्यस पछाडि हामी अन्तर्वार्तालाई कुरा गर्नेछौँ। तपाईँको अहिले गरिरहेको हेलो जिन्दगीको अवस्था के छ अहिले? अब यो कहिले बजारमा आउँछ? अब पेन्डेमिक चलिरहेको छ, अहिले तयारी कहाँ पुगिरहेछ? हेलो जिन्दगी अलिकति बिचमा दुर्भाग्यमा पर्यो। मेरो चलचित्रको चाहिँ आधा छायाङ्कन भइसकेपछि नायिका हुनुहुन्थ्यो त्यति बेला हाम्रो श्वेता खड्काजी, अनि उहाँको चाहिँ ट्युमरको प्रब्लम आयो, घाँटीमा ट्युमर भएको, यो न्युजहरूमा थुप्रै न्युजहरूमा पनि थियो। अनि लन्डनमा सुटिङ गरिरहेको बेलामा बिचमा त्यो प्रब्लम आयो। त्यो प्रब्लम आउँदाखेरि चाहिँ हामीले सुटिङ रोक्नु पर्यो। सुटिङ रोकेर टिमलाई फर्काउनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ अब फेरि नेपालमा आएर कलाकार उहाँको चाहिँ त्यो लामो समयसम्म समस्या सुल्झिएन। अनि त्यो भएपछि उहाँकै सल्लाहमा मैले प्रियङ्का कार्कीलाई त्यो ठाउँमा राखेर नेपालमा आएर सुटिङ गर्नु पर्यो। त्यो कथावस्तुलाई अलिकति चेन्ज पनि गर्नु पर्यो मैले। त्यसले गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्यो। अब अहिले यसको चाहिँ गीतको सुटिङ बाँकी छ। अहिले यसपालि यति बेला हामी एक्ज्याक्टली यो बेला चाहिँ लन्डनमा हुनु पर्थ्यो अहिले त्यो गीतको सुटिङ गर्नको लागि, तर अब यो दुर्भाग्य भइदियो यो कोरोनाको महामारीले गर्दा। त्यसैले चाहिँ गीतदेखि बाहेक यसको प्राय कामहरू सकिरहेछ र यसलाई चाहिँ हामीले सेप्टेम्बरसम्म चाहिँ तयारी अवस्थामा ल्याउने भन्ने हाम्रो प्लानिङ छ। तर चाहिँ यो सिनेमा चाहिँ मोर के हो भन्दाखेरि लन्डनमै गर्नुपर्ने भएको हुनाले पनि अब हामीहरू चाहिँ त्यो प्रतीक्षामा, त्यो समयको प्रतीक्षामै छौँ। दर्शकवृन्द, तपाईँहरू अहिले eneptiz.com र नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको फेसबुक लाइभमा चलचित्र लेखक तथा निर्देशक एभरेस्ट सूर्य बोहरासँगको कुराकानी हेर्दै हुनुहुन्छ। सूर्य बोहराजीसँग आज मैले कुराकानी गर्नुको कारण चलचित्र उद्योग भन्दा पनि उहाँले लगातार 51 दिनसम्म नेपालको लकडाउनको कारण समस्यामा परेका जनताहरूलाई उहाँले राहत शब्द युज गर्न चाहनुहुन्न। जसरी सहयोग गर्नुभयो त्यो साँच्चै नै अतुलनीय छ। यस्तो अवस्थामा उहाँको सम्मानको निम्ति पनि आज हामी कुराकानी गर्दैछौँ।
सूर्यजी तपाईँलाई अब कस्तो खालको चलचित्र बनाउँ जस्तो लागिरहेछ, तपाईँलाई कस्तो चलचित्र बनाउन मन छ? म सिनेमा किशोरजी म हरेक प्रकारकै सिनेमाहरू बनाउन रुचाउँछु एक्सेप्ट चाहिँ के अपवादहरू छन्, जस्तो मलाई राजनीतिक सब्जेक्टमा त्यति सिनेमा बनाउन इन्ट्रेस्ट छैन, मलाई भूत प्रेतको फिल्महरू बनाउन त्यति इन्ट्रेस्ट छैन, देवी देवताको फिल्महरू बनाउन मलाई त्यति इन्ट्रेस्ट छैन, कुनै रिलिजियस धर्म जातपात भेगको मात्रै रिप्रेजेन्ट गर्ने सिनेमाहरू बनाउन रुचाउँदिनँ म। त्योदेखि बाहेक हरेक जानराका सिनेमाहरू मलाई बनाउन मनपर्छ। मलाई सामाजिक कथावस्तुहरू नै मेरो फोकस हो। मैले मेरो मास्टर डिग्री पनि अमेरिकामा मैले जुन पढेँ त्यो चाहिँ ह्युमन रिलेसन्स भन्ने सब्जेक्ट थियो। अनि ह्युमन रिलेसन्स मानवीय सम्बन्धहरूको आधारमा जति पनि हाम्रो जिन्दगी जेलिएको छ त्यसको आधारमा म सिनेमाहरू बनाउन रुचाउँछु। जस्तो बाउ छोराको सम्बन्ध होला, आमा बाउको सम्बन्ध होला, छोराछोरीको एउटा पारिवारिक वातावरणमा हेर्न मिल्ने खालका सिनेमाहरू। अनि अब अहिले आएर मेरो पछिल्लो समयमा चाहिँ मेरो सोच के छ भन्दाखेरि हुन त हरेक सिनेमामा त्यो मेरो एउटा म्यासेज हुन्छ नै हुन्छ। र देशमा अहिले पछिल्लो समयमा मैले चाहिँ के देखिरहेको छु भने हामीसँग अनगिन्ती कथाहरू छन्। हाम्रै कथाहरू, तपाईकै कथा छ, मेरै कथा छ, हामीसँग हजारौं अहिले यो कार्यक्रम हेरिरहनु भएका हरेक दर्शकहरूको श्रोताहरूको आफ्नै कथा छ। हाम्रो ती कथाहरूमा सिनेमाहरू बनिनुपर्छ। त्यो कथाहरूमा सिनेमा बन्यो भने भोलि आउने जेनेरेसनले आजको दिन कस्तो रहेछ भनेर त्यो सिनेमाहरू भोलिको दिनमा हेर्दाखेरि, अध्ययन गर्दाखेरि उनीहरूले आजको समयलाई बुझ्नेछन्। तपाईँ हाम्रा सङ्घर्षहरू, तपाईँ हामीले गरेका अनगिन्ती प्रयासहरू, कोसिसहरूलाई हामीले दस्तावेजको रूपमा सिनेमाहरूमा बनाउनुपर्छ, राख्नुपर्छ, समेटिनुपर्छ, ताकि आउने जेनेरेसनले त्यसलाई एप्रिसिएट गरोस्। हैन, मेरो सोच चाहिँ त्यसो भएको हुनाले छोटो शब्दमा भन्दाखेरि त्यो सिनेमाले यो वर्तमान समयको कथा बोलेको हुनुपर्छ। हैन, मलाई चाहिँ त्यसमा इन्ट्रेस्ट छ। सामाजिक जस्तो अहिले आज के भइरहेछ, देशमा बेरोजगारीको समस्याहरू छन्, देशमा विदेशमा जानेहरूको समस्या छ, तपाईँ हामी जस्ता परिवारहरू छुट्टिएर बस्नुपर्ने अवस्थाहरू छन्, विभिन्न कुराहरू छन्। हैन, यी कुराहरू सब्जेक्टहरूमा चाहिँ अर्ग्यानिक कथावस्तु जो चाहिँ हामीले मान्छेलाई, म चाहिँ के चाहन्छु भन्दाखेरि मेरो सिनेमा हेरेपछि मान्छेलाई रमाइलो होस्, 1.5 घण्टा 2 घण्टा आनन्दसँग टाइम बितोस् र अन्तिममा गएर चाहिँ उहाँले चाहिँ यो म्यासेज दिएको रहेछ भन्ने फिल पनि होस्। हैन, तर म्यासेज भनेर मान्छेलाई टिचिङ गर्न खोज्यो भने अहिले सिनेमा कसैले पनि हेर्दैन। त्यसो भएर चाहिँ मान्छेलाई चाहिँ मेरो सोच के हो भन्दाखेरि राम्रो इन्टरटेनिङ सिनेमा बनाउने, जसले चाहिँ हेर्दा आनन्द आओस् र चाहिँ अन्तिममा चाहिँ एउटा म्यासेज होस्, त्यो टाइपको सिनेमाहरू बनाउन मलाई चाहिँ अहिले पनि म लागिरहेको छु। वास्तवमा हुन्छ नि, अहिले म 2-3टा सिनेमाको लेखनमै छु म अहिले पछिल्लो समयमा यसो टाइम मिल्यो कि त्यो लेख्ने, अनि फेरि चामलको बोरा बोकेर हिँड्ने, फेरि आउने, फेरि बस्ने, लेख्ने, अब यस्तै कुराहरू छ। त्यसो हुनाले चाहिँ होपफुली अब म यहाँहरू समक्ष चाहिँ केही सुन्दर ब्युटिफुल केही सिनेमाहरू ल्याएर म तपाईहरुको केन्टकी अथवा संसारभरि जहाँ पनि फैलिनु भएको छ, न्युयोर्क, अमेरिका, क्यानाडाका जति पनि ठाउँहरुमा हुनुहुन्छ साथीभाइहरु, युरोपमा भोलि सिनेमाहरू लिएर म आउने नै छु। मेरो नाम जोडिएका सिनेमाहरू देख्नु भने यहाँले हेर्दिनु होला। एभ्री सूर्य बोरा भन्ने मान्छेले बनाएको सिनेमा कस्तो रहेछ एकचोटि अवश्य हेर्दिनु होला। धन्यवाद सूर्यजी। दर्शकहरू, eneplease.com र नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाको फेसबुक लाइभमा यति बेरसम्म हामी लेखक तथा निर्देशक सूर्य बोहरा गर्दैछौँ। सूर्यजीलाई यो समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यति बेरसम्म हामीलाई हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। म फेरि अरू फेसबुक लाइभहरूमा तपाईहरु समक्ष आउनेछु। अहिलेलाई म तपाईहरुसँग बिदा माग्न चाहन्छु। धन्यवाद। हजुर, धन्यवाद, नमस्ते। र कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरू, संसारभरि जहाँ बसे पनि, तपाईँ जुन ठाउँमा बसे पनि देशलाई माया गरिरहनु होला र नेपाली सिनेमालाई माया गरिरहनु होला। र हामी नेपाली सिनेमा बनाउने मूलतः हामी जस्तो अहिले यो समय भनेको एउटा अप्ठ्यारो समयको बेलामा, देशको आमा रोएको बेलामा, देश रोएको बेलामा जहाँबाट पनि हामी जुट्नुपर्छ, हामीले सक्दो होस्टियाइसी गर्नुपर्छ र आमाको आँसु पुछ्ने कोसिस गर्नुपर्छ। मैले पनि त्यही प्रयास गरेको हुँ। र यो सिनेमाको कुरा, नेपाली सिनेमा स्तरीय छैन अथवा नेपाली सिनेमा के हेर्ने भन्ने किसिमको मेन्टालिटीबाट बाहिर निस्किएर नेपाली चस्मा लगाएर, नेपालीपनको चस्मा लगाएर नेपाली सिनेमालाई माया गरिदिनु होला। हामी नेपाली सिनेमा बनाउने मेकरहरूले
राम्रो सिनेमा बनायौँ भने हामीलाई ताली दिनु होला, नराम्रो सिनेमा बनायौँ भने हामीलाई गाली गर्नु होला, तर चाहिँ हाम्रो हात चाहिँ नछोड्नु होला। नमस्ते किशोरजी, धन्यवाद। हस् हस्।